आज ६औं दिनको देशना आरम्भ हुन गइरहेको छ। योगीहरू स्वच्छन्द एरिया पथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। देशना गर्दै आएको लहर योपालि योगीहरूमा वृद्ध योगीहरू पनि धेरै हुँदाखेरि बुझ्न सजिलो तरिकाले कोशिश गरेर भन्दैछु। योगीहरूले बुझ्न सक्नु भएको छ। देशना गरे जति बुझ्नु भएको छ कि त बुझेर भएको छ। घरे नबुझिकन सबै बुझेर जाने हुन्छ नि। हिजोको देशना कहाँ पुगेको थियो? नन्दी राग। र अहिले पठाएका मार जतिमा अहिले मार कतिवटा भइसके? जम्मा योगीहरू सबै गडबड भयो। जनाले 6 जना, जनाले कति हो? 5 जना पहिला पठाए। दोस्रो पाली भित्री नजिकको मित्र जस्तो भएर भित्री हिसाबले मार्नलाई 1 जना भन्दाखेरि जनाले कति जना? अनि ती साँप पनि 6 जना भयो। साँप पनि हिसाब गर्दाखेरि त 10 वटा। बुझ्नुभयो नि? साँप कतिवटा? 80-20 भनेको साँप। साँप उग्र तेज घोर विष। तेज भनेको शक्तिलाई भन्छ। शक्तिलाई तेज। र तेजीला भइएका, शक्तिशाली भइएका घोर विष। घोर भनेको कडा विष भइएका। यिनी 5 जना साँपबाट भाग्ने हुँदाखेरि 4 वटा साँपबाट भाग्ने हुँदाखेरि 5 जना पछि लगाइदिए राजाले। यी 5 जनाबाट पनि भाग्यो भन्दाखेरि अब यसरी भाग्दै गयो भने भेटाउन गाह्रो हुन्छ भनेर भित्री मार। उसको नजिकको बचपनको साथी, बचपनको पनि हैन, परम्परादेखिको साथी, नजिकको साथी। तपाईँ हामीमा नजिकको साथी यो नन्दी राग छ। नन्दी रमाउने, राग तानिने। नन्दी भनेको के हो? राग भनेको रमाउने, तानिने। र हो यो भित्री मारलाई पठाए। जब यो भित्री मार आयो, भित्री मार आएपछि रमाउँछन्। किन? अब त नजिकको मित्र हो, पहिल्यैदेखिको आफ्नो मित्र भएर आएको छ। तर त्यो मित्रले आफूलाई घरिघरि मारेको थाहा नै छैन। घरिघरि मारेको थाहा नै छैन। अहिले पनि यो खण्ड मिल्यो। अब तपाईँ हामी नमरी हुन्छ। जन्मे जति नमर्ने कोही छन्? नमर्ने कोही पनि छैनन्। जन्मे जति नमर्ने कोही पनि छैनन्। हो त्यो जन्म दिनेको जरो नै यही नन्दी राग हो। राग भन्नु, तणहा भन्नु, तृष्णा भन्नु, लोभ भन्नु एकै हो भनेर मैले अस्ति नैदेखि भनिराखेको छु है। नन्दी चाहिँ रमाउनु हो। नन्दी चाहिँ के हो? रमाउनु हो। अब जुन ठाउँमा बसो त्यहीको माया हुन्छ, त्यही रमाउँछ। र हो यस प्रकारको नन्दी राग आफूमा आयो भने त्यसलाई चाहिँ शत्रु भनेर देख्न झट्टै गाह्रो छ। त्यसलाई चाहिँ आफ्नो नजिकको मित्र जस्तो बनाउन पुगिन्छ। अब अरूलाई त परे राख्दिम, साँच्चै यो संसारी दुःखबाट, यिनी दुश्मनबाट भाग्छु भनेर आचरण गर्दै गरेका योगीहरूमा पनि आचरण गर्दा गर्दै समाज राम्रो भएको अवस्थामा, समाज राम्रो भएको अवस्थामा त्यसैमाथि हल्का पृथ्वी पनि भएको बेला
भारी पनि छैन, हल्का शीतल, जति बसे पनि बसम बसम जस्तो। अनि कायको दुःख पनि छैन, मन पनि शान्ति भएको मन पर्छ कि पर्दैन? जब त्यो स्थिति आउँदाखेरि त आज त कति राम्रो भयो, आज त कति राम्रो भयो, सधैँ यस्तै भइदिए पनि त हुन्थ्यो। अब त्यो राम्रो भयो उहाँ र त्यसमा अब तान्यो, त्यसमा अब त्यो राम्रो शीतलमा गएर रमायो, त्यसमा तान्यो। नन्दी राग आइसक्यो, शत्रु आइसक्यो, के भइसक्यो? तर शत्रु आएको थाहा छैन, आफूलाई चाहिँ शीतल भनेर त्यसैमै रमाइएको छ। यो विपश्यना भित्र पनि आउँछ। विपश्यना भित्र पनि जब विपश्यना सुरु भयो, उदय भयो देख्न सुरु भयो। विपश्यना सुरु नै उदय भयोबाट सुरु हुन्छ नि त। यो खण्डको यो परमार्थ धर्म उत्पत्ति विनाश भएकोलाई देख्न सुरु भयो। जब देख्न थालेपछि यस्तो रहेछ, अब आफ्नै ज्ञानले अनुभव गर्दै जान थाल्यो, आफ्नै ज्ञानले अनुभव गर्दै जान थाल्यो। कोशिश पनि राम्रो हुँदै आयो। जब यसरी उत्पत्ति विनाश राम्रो हुँदै गरेको बेलामा, त्यो उत्पत्ति विनाशलाई एकनाश जान्दिरहेको बेलामा मन पवित्र भएको हुन्छ। विपश्यना ज्ञानले गर्दा मन पवित्र भएको हुन्छ। अनि त्यो पवित्र मनको कारणले झलक देखा पर्छ। कोही शरीरैबाट उज्यालो भए जस्तो, मेरो शरीरबाट नै पुरा उज्यालो प्रकाश नै भयो कि त्यस्तो देखा पर्छ। कोही उत्पत्ति विनाश हेर्दा हेर्दै, उत्पत्ति विनाश देख्दा देख्दै यो शरीरको स्वभावहरू मसिनो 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 हुँदा हुँदै मसिना तिलका दाना, तोरीका दाना जस्ता श्रिङ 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 भएर त्यो एक श्रिङबाट शीतलको पना आउँछ, श्रिङ शीतल हो। त्यो बेला योगीहरू अब त्यतिखेर कायको दुःख पनि छैन, मन पनि कतै जानी छैन, त्यसैलाई अनुभव गर्दै गरेको बेलामा त्यो श्रिङ श्रिङ आउँदाखेरि आहा आहा, अब त मैले क्या राम्रो भेटे, मैले क्या राम्रो भेटे, तान्यो। त्यसमा निकन्ती तानिन्छ। के हुन्छ? हो त्यो तानिने तृष्णा ठक्क विपश्यना ज्ञान भइरहेको बेलामा, विपश्यना ज्ञान राम्रो भएको बेलामा आहा गर्दै आउँदाखेरि विपश्यना ज्ञान छ कि तृष्णा छ? अनि त्यो तृष्णालाई शत्रु भनेर जानिएन, नजाने बस्दा अँगालियो कि अँगालिएन? अब त्यसमै मग्न हुन थाल्यो, आनन्द हुन थाल्यो, त्यही आनन्द त्यसैमा रमाउन थाल्यो। अब विपश्यनाले रमाएछ कि यता तृष्णाले? यो नजिकबाट आउँछ, थाहा पाउन गाह्रो छ, थाहा पाउन गाह्रो छ। त्यही भएर यो विपश्यनाभित्र त उज्यालो प्रकाश हुँदाखेरि पनि मैले भेटे होला, यही पो हो कि निर्वाण, आहा भन्नेमा हुन्छ। हो यस प्रकारकामा ठक्कै तानिने आइदिन्छ। यो चाहिँ नजिकको मित्र हुँदाखेरि आफूले झट्टै यसलाई चिनिन्न, आएको थाहा पाइन्न। विपश्यना आचरण गर्दा गर्दै त आउँछ भनेपछि त अब विपश्यना भित्र आउन सक्ने अरू बेला त जतिखेर पनि आउँछ कि आउँदैन? त्यो विपश्यना राम्रो उत्पत्ति विनाश हेर्दै गरेको त्यत्रो ज्ञानको अवस्थामा त फट्टै छलेर आइदिन्छ भने अरू बेला छल्नलाई उसलाई गाह्रो छ। अरू बेला त उसले छलिराख्नै पर्दैन, जतिखेर आए पनि हरदम स्वागत भइरहेको छ नि त। योगीहरू तृष्णालाई हरदम के गर्नुभएको छ? तृष्णालाई स्वागत। तृष्णालाई मात्रै होइन, रिसलाई पनि। कहिलेकाहीँ चित्त नबुझ्ने विषय बनाउनु भयो भने त्यहीबाट चित्त नबुझेका कल्पना आउँछन् कि आउँदैनन्? द्वेषको ढोका पनि खुल्ला नै छ, मोहको ढोका पनि, क्लेशको ढोका खुल्ला छन्। यिनी सम्पूर्ण क्लेशको ढोका खुल्ला भएकोले गर्दाखेरि तपाईँ हामीलाई नरकको ढोका पनि खुल्ला भइरहेको हुन्छ, प्रेतको ढोका पनि खुल्ला भएको हुन्छ, असुरको ढोका, यता पशुको ढोका, चार अपायको ढोका खुल्ला भएको हुन्छ। यिनी ढोका खुल्ला हुँदाखेरि यदि यी ढोका चाहिँ बन्द भयो भने चार अपायको ढोका पनि बन्द हुन्छ।
तपाईँ हामी 4 अपाएको ढोका बन्द गर्न अन्त कहीँ जानु पर्दैन, यतिलाई हेर्दै भइहाल्छौँ। 4 अपाएको ढोकाको चाबी यही छ, बुझ्नुभयो नि। बन्द गर्दा पनि हुन्छ, खुल्ला राख्दा पनि, बुझ्नुभयो नि। खुल्ला त अब सधैँ राखिराखेको, बन्द गर्नको लागि चाहिँ अलिकति कोसिस त चाहिन्छ कि चाहिन्न। खुल्ला त अब सधैँभरि खुल्ला नै भइरहेको हो नि त, आज मात्रै होइन नि। अनन्तको संसारदेखि नै खुल्ला नै छ। बन्द गर्नको लागि चाहिँ अलिकति परिश्रम त गर्नुपर्छ। पछि दुःख नपाउनको लागि अहिलेदेखि अलिकति परिश्रम त गर्नुपर्छ। अहिलेदेखि अलिकति परिश्रम गर्नको लागि शरीरलाई नप्याउलाउनुहोस्, धेरै माया नगर्नुहोस्। अलिअलि खुट्टा त सबैका दुख्छन् नि, दुख्छन् कि दुख्दैनन्? यत्तिकै घरमा पनि त्यत्तिकै बस्दा पनि दुख्छन् नि, दुख्छन् कि दुख्दैनन्? ध्यान बस्दा मात्रै होइन, अरू बेला पनि त दुख्छन्। ध्यानै नगर्ने व्यक्तिका खुट्टा दुख्दैनन्? दुख्छन् नि। अलिकति दुखो भन्दैमा हिम्मत हार्ने गर्नुहुन्छ? ए दुखो भनेपछि नै हो त्यो दुखेको अरू कि व्याधि हो? व्याधिको नजिकै मरणा छ नि। हो त्यो व्याधिबाट मरणा नजाँदै अहिले छुटकारा हुनलाई कोसिस गर्नुपर्छ। मरणाको ढोकामा पुगिसक्यो भने त मैले समय पाए त कोसिस गर्थे भनेर त्यतिखेर पछुताएर काम छैन, बुझ्नुभयो नि। त्यतिखेर पछुताएर काम छैन। अहिलेदेखि नै बलियो बनाइराख्नुपर्छ। हो त्यो बलियो बनाउने विषय पछि आउँछ। र विशेष भगवानले धर्मचक्र पालीमा पनि यही तणहा ठुलो शत्रु भन्नुभएको छ। उदान पालीमा हेर्दाखेरि पनि गहकार गवे सन्त दुःखा जाति पुनः पुनः, यो तणहालाई, यो तणहा नाम गरिएको यो मिस्त्री, यो के हो? मिस्त्री, लतामा घर बनाउने, गहकार घर बनाउने लतामा मिस्त्री, यो तणहा दुःख जाति पुनः पुनः, बारम्बार दुःख दिने, दुःखको जन्म दिने मार्ने, जन्म दिने मार्ने, जन्माउँदै मार्दै जन्माउँदै मार्दै गर्ने यही तृष्णा हो। गहकारक दिठोसी पुनः गेहम नकाहसी, भगवानले उदान गर्दाखेरि मैले घर बनाउने यो यही हो भनेर चिने। घर बनाउनेलाई मैले देखे, मैले चिने। जति दुःख दिने मैले चिने। चिनेको हुँदाखेरि अब फेरि मेरो अर्को शरीर यसले बनाउन सक्दैन। घर भनेको यो घरलाई भनेको नि, घर भनेको अरू हो, यो शरीरको घर, यो घर बनाउने यो तणहा। अब यहाँ मृत्यु हुने बित्तिकै फेरि अर्को जाति गराउने नै यो तृष्णा हो, बुझ्नुभयो नि। यता मृत्यु भन्ने बित्तिकै उता फेरि जाति जन्म लिनु, जन्म गराउने यो तणहाले। तणहा भन्ने सिगो धागो जस्तो उपमा पनि दिनुभएको छ। सिगो धागोले काटेका लुगाहरूलाई ठक्क जोडेर सिलाइदिँदा गाँसिन्छ कि गाँसिन्न? जोडिदिन्छौँ। यताको मृत्यु र उताको जन्म जोडिदिन्छौँ तणहाले। यता मृत्यु भयो सक्यो त सके छैन, फेरि भोग्न पर्ने छ नि त, जोडिदियो। मृत्यु हुने साथ उता यता मरेको थाहा पाएका हुन्नन्, उता जन्मिसकेको हुन्छ। मर्यो भने थाहा पाउनु त बहुत पछि थाहा पाउँछन्। थाहा पाउनुभन्दा अगाडि उता जन्म लिइसकेको हुन्छ, बुझ्नुभयो नि। अहिले अब यस्तो गर्दा देखेको मन भयो कि भएन? अहिले यहाँ यो देखाउने बित्तिकै यो सेतो भनेर जानेको मन हुन कति बेर लाग्यो? एकैछिन मात्रै हो नि, एकैछिन। त्यसमा कति धन्नै लाखौं चित्त चैतसिक चलेका हुन्छन्, लाखौं चित्त चैतसिक चलेका हुन्छन् सेतो भनेर जान्नलाई। हेर्नुहोस् है, ती लाखौं भित्रको एउटा मात्रै लिनुहोस् त कति बेर छ होला? समय भन्नै हुन्न, बुझ्नुभयो नि। यता मृत्यु र जन्म त्यति छिटो छ। यता मरेको थाहा नै भएको छैन, उता जन्मिसक्यो।
उसले पनि उता माताको गर्भवासमा जाने व्यक्ति हो भने माताको गर्भवासको प्रतिसन्धिमा लिएको आरमण र मर्ने बेलामा लिएको आरमण एउटै भइरहेको छ। उसलाई पनि थाहा छैन आफैलाई पनि। बुझ्नुभयो नि? यता माताको गर्भमा गर्भ हुने बित्तिकै प्रतिसन्धि विज्ञान भवंग चित्तले लिने आरमण र यता मर्ने बेलामा लिएको आरमण भनेको आयो एउटै हुँदाखेरि उसलाई मरेको थाहा भएको छैन। बुझ्नुभयो नि? एक भिक्षु सती पठानले चक्रमण गर्दै हुनुहुन्थ्यो, ज्ञान पाइसक्नु भएको चाहिँ थिएन। सती पठानले चक्रमण गर्दै हुनुहुन्थ्यो। चक्रमण गर्दा गर्दै 81 उहाँलाई हार्ट एट्याक भएर उत्तिखेरै बित्नुभयो। तर उहाँ सती पठानमै हुनुहुन्थ्यो। यता मृत्यु हुने बित्तिकै देवलोकमा देवता भइसक्नुभयो। देवलोकमा देवता भइसक्नुभयो। अनि उहाँ देवता हुनुभन्दा अगाडि उहाँको लागि अप्सराहरू महलहरू सबै तयार भइसकेको थियो। यहाँको पुण्यले नि, यहाँ जति पुण्य गर्दै गयो उति उहाँ तयारी हुँदै गरेको हुन्छ। यहाँ जति पाप गर्दै गयो उति उता तयारी भइरहेको हुन्छ। अहिले तयारी भएको थाहा छैन नि हामीलाई। साँच्चै ज्ञानले देख्ने हो भने चाहिँ त्यो तयारीको लागि अहिले जति सकेको गरिन्छ नि अहिले आँखाले देखेको छैन। र जति पाप गर्दै गयो उति यता तयारी भइरहेको हुन्छ, जति पुण्य गर्दै गयो उति उहाँ तयारी भइरहेको हुन्छ। अनि उहाँको लागि अप्सराहरू, उहाँको पत्नी स्थानमा बस्ने अप्सराहरू, दासी स्थानमा बस्ने अप्सराहरू, फेरि तिनीहरूको पनि आफ्नो पदमा हुन्छ। भन्नुभयो नि, ती देवी भन्दैमा सबै अप्सराहरू देवताको पत्नी होइन नि, कोही दासी हुन्छन्। दासी त अब अलिकति तल भएकी भएनन्। एउटा महल बन्यो भनेदेखि उनको पुण्यले बनेको महलमा पत्नी स्थान भिन्दै हुन्छ। त्यहाँ उत्पत्ति भए जति हुन्छन् त्यो पत्नी हुन्। दासी स्थान भिन्दै हुन्छ। अनि यता मृत्यु भएर देवता भइसके तर ती भिक्षुलाई आफू मरेको थाहा छैन। म मरे भन्ने थाहा भएको छैन। अनि उनी त अब आफ्नै समाधिमा थिए। अनि उहाँ पुग्ने बित्तिकै अप्सराहरू तानातान गर्न थाले। ए धन्न आइपुग्नु भयो भन्दै खुसी हुन थाले। अब कति दिन अगाडिदेखिबाट आशा गरेका हुन् नि त, कहिले आउँछन् भनेर। अनि उनी पुग्ने बित्तिकै अप्सराहरू तानातान गर्न थाले। यसो आँखा हेर्दाखेरि त अप्सराहरू पुरा राम्रा छन्। ए उपासिकाहरू छेउमा नआऊ, अलि पर बस, मलाई नतान, मलाई नछो उपासिका। अझै पनि उपासिका भन्दैछन्। हेर्नुहोस् है, उपासिका मलाई नछो नतान। होइन, तपाईँ कहाँ भिक्षु हो र अहिले तपाईँ देवता भइसक्नु भयो। तपाईँ भन्थे होइन अहिले हामीलाई उपासिका भन्नुहुन्छ, अझै गर्छन्। तर उनलाई चाहिँ अझै थाहा भएको छैन। ए उपासिका नजिक नआओ फर्किन्छन्। ए हामीलाई चिनेनन्। उनी आफू स्वयं म भिक्षुबाट देवता भइसक्यो भने थाहा नै छैन। अब त्यो थाहा हुनको लागि ऐना नदेखाइ भएन भनेर उत्तिखेर ऐना ल्याएर लो तपाईँको अनुहार हेर्नुहोस् त भन्दाखेरि त छैन चिवरहरू, देवका आयो पो भइरहेको रहेछ। बल्ल झसङ्गे भएर अरे देवताको शरीर, म पहिला भनेर यसो हेर्दाखेरि त तल त्यो अब लास्टमा मान्छेहरू जम्मा हुँदै गरेका, आफू त मरिरहेको। ए म त देवता भएर अप्सराहरूसँग रमाइलो गर्न आचरण गरेको त होइन, म त निर्वाणको लागि आचरण गरेको। तर त्यो आचरण सफल नभइकन म मर्न पुगे। मेरो लागि बहुतै नोक्सान भयो। म यो देवलोक पाउनको लागि आचरण गरेको होइन। अब देवलोक पाउनको लागि आचरण नगरे पनि आचरण सफल नहुन्जेल त लोकमा त जन्म लिनुपर्छ कि पर्दैन? योगीहरू देवलोक पाउनलाई आचरण गर्नुभएको हो?
होइन। तर आचरण गरिराख्नु भएको छ भने अब निर्वाण नपाउन्जेसम्म त देवलोक त विश्राम गर्ने ठाउँ हो कि होइन? विश्राम गर्ने ठाउँमा पुग्नुभयो भने दासी स्थानमा जानुहुन्छ कि पत्नी स्थानमा? अब कहाँ पुगिन्छ होला नि। तर दासी स्थानमा चाहिँ नजानु होला, देवलोकमा पनि दासी हुनुपर्छ नि, बुझ्नुभयो नि। अनि दासी पनि हुनुपर्छ, गएर सबै सौता मात्रै हो त्यहाँ। अब तल्लो देवलोकमा त देवता एउटा देवताका दायाँ बायाँ 500 हुन्छन् भने त्यहाँभन्दा माथिका देवलोकमा त कति हो कति। तर त्यहाँ चाहिँ सौताको त्यति ढाडआरिस हुँदैन, त्यति झगडा हुँदैन। उनीहरूको कामभोग मनुष्यसँग मिल्दैन नि त, मनुष्यसँग मिल्दैन। कुनै रुखचरा देवताहरू वही मानव वंशमा भएकाहरूको मिल्न जान्छ, तर माथि देवताहरूको मिल्दैन। मिल्छ त? मिल्दैन। र मलाई भन्दा उसलाई धेरै माया गरौँ भन्ने अलिअलि त हुन्छ, तर मनुष्य लोकको जस्तो त्यति धेरै हुन्न। मनुष्य लोकको जस्तो धेरै यहाँ भयो भने बित्तिकै आयु सकिन्छ तिनीहरूको। अलि धेरै रिस भयो भनेदेखि त्यो रिसले आयु खाइदिइहाल्छ। देवताको आयु चाहिँ भनेर हुँदैन। अलिकति शोकमा पर्यो भने पनि आयु छिटो घटिहाल्छ। मनुष्य लोकमा त धेरै पीर गर्ने व्यक्तिको आयु घटेकै हुन्छ। घट्छ कि घट्दैन? आयु घटेकै हुन्छ। र देवलोकमा धेरै रमाएर त्यो आहार खान बिर्सेर पनि कति मर्ने हुन्छन्। देवलोक भन्ने कुरा त सानो पुण्यले पनि पाउन सक्ने कुरा हो नि त। देवलोक त अरू केही पनि गर्न सकिएन भने पनि यस्तो भगवानको स्थानमा गएर कलश फेरिदिने, फुलहरू यसो अलिकति सजाइदिने, भगवानलाई पिउने जल शुद्ध जलहरू अर्पण गरिदियो र बसेर वन्दना गरिदियो भने त्यति पुण्य मात्रै छ भने पनि मर्ने बेलामा त्यो पुण्यले साथ दियो भने देवलोक त पुगिन्छ। देवलोक पुग्नलाई अप्ठ्यारो कुरो होइन, हो त? अप्ठ्यारो कुरो होइन। तर 4 अपाय जान त झन् त्यहाँभन्दा सजिलो छ। किन? श्रद्धाको लागि हामीले अलिकति त प्रयास गर्नुपर्छ। श्रद्धा हुनको लागि प्रयास गर्नुपर्छ। कुनै कुरा दान पुण्य गर्न पर्यो भने पनि यो मनसँग एकछिन झगडा त गर्नुपर्छ नि। कति गर्ने, यति गर्ने कि नगरौँ कि के गरौँ? यहाँ दोधारे हुन्छ कि हुन्न? हुन्छ नि। अहिले छँदैछ होला, अर्कोचोटि पनि हुन सक्छ। कहिलेकाहीँ अलि धेरै दान गर्छु भनेर सोच्न थाल्यो भने सोच्दै थोरैमा पनि पुग्न सकिन्छ। त्यो श्रद्धाको लागि त अलि प्रयास गर्नुपर्छ। लोभ हुनलाई कोसिस गरेर अलि लोभ हुने गर्नु नि भन्न पर्दैन। अलि रिसाउनु नि टाइममा त कोसिस गरेर रिसाउनु भन्नुपर्छ। यिनी लोभ दोष मोह हुनको लागि कोसिस गर्न, यिनी त हाम्रा निजी सम्पत्ति हुन् नि त। अरूलाई त श्रद्धाशील सुत चाग पन्या हिरी अत्रपलाई त कोसिस गर्नुपर्छ। त्यसो हुँदा 4 अपाय त सबभन्दा सजिलो हो नि त जान। लोभ दोष मोह त जतिखेर पनि भइहाल्छ। हुन्छ कि हुन्न? र मनुष्य लोकमा आचरण गरिएको छ भनेदेखि देवलोकलाई त कुनै अप्ठ्यारो कुरा होइन। त्यसैमाथि विपश्यना गर्ने व्यक्ति हो भने त विपश्यना गर्ने व्यक्तिको लागि त देवलोक त केही पनि होइन, मामुली हो। त्यो भिक्षुले म यो देवलोकको लागि आचरण गरेको त होइन, यस्तामा आएर फसिन पुगे। सुरुमा किन यताको ध्यान गरेको प्रभाव छ नि त। अनि त्यो दिनसम्म चाहिँ अलिकति मनमा असन्तोष जस्तो भयो। मफतमा देवलोक आएर फसे त्यो दिन चाहिँ। अनि तिनी अप्सरामा एक आपसमा हेराहेर गर्दै हाँस्दै अनि नाच्न थाले, गाउन थाले। चाहिँ भुल्दै त धन्न आइएसम्म पुगिगयो फेरि। अलि दिनमा त चाहिँ रमाउँछन् कि रमाउँदैन? रमाउँछन्।
र त्यही पनि अब ती भिक्षु हुनाले आचरण गर्दै निर्वाणको लागि कोसिस गरेका हुनाले ला भन्ने भएको हो नि त। साधारण व्यक्तिलाई त देवलोक पुग्ने बित्तिकै ठुलै लाट्री खुले जस्तो हुन्छ कि हुन्न? हुन्छ नि। साधारण व्यक्तिलाई त देवलोक पुग्नलाई त अपाय जस्तो सजिलो होइन नि त। विपसना गर्ने व्यक्तिलाई मात्रै सजिलो हो। विपसना गर्ने व्यक्तिमा शील हुन्छ, शील पालन भएको हुन्छ, समाधि भएको हुन्छ, अलिकति भए पनि सही देख्ने ज्ञान भएको हुन्छ। त्यसले गर्दाखेरि देवलोक कुनै अप्ठ्यारो कुरा होइन, सस्तो छ। सस्तो चिज सजिलै मिल्छ। सस्तो चिज यता चाहिँ फेरि सस्तो भन्दा पनि मफतमा मिल्ने हो। यता चाहिँ मफतमा मिल्ने त झन् सजिलै छ कि छैन? झन् सजिलो छ। र एक उदाहरण के दिनुभएको छ भने सकुणो जाल मुत्तो वा अपोस गाय गच्छति भनेर। जस्तै एउटा जाँदाले चराहरू समाउँछ, ऊ जाल थापेर एकै चरा आएको बेलामा झप्पै छोपेर एकै सबै कुरो समाउँछ। अनि समाएर डालीमा हालेर कहाँ हाल्छ र डुलाउँछ। लो चरा छोडिदिनुहोस् पुण्य मिल्छ, एउटा चरालाई कति भन्दै। देख्नुभएछ नि तपाईँहरूले? पुण्य मिल्छ। ऊ कोही ठाउँमा यो फयाफु ठानातिर जानुहोस् त आउँछन् चरा जम्मा गर्दै, छोडिदिनुहोस् पुण्य मिल्छ। हामी त भगवानको दर्शन गर्न आएका, पुण्य मिलिरहेकै छ। तपाईँले रात दिन चरा समाउने, चरालाई थुन्ने काम गर्नुभएको, धेरै पाप गर्नु छ। तपाईँले सबै छोडिदिनुहोस् त पुण्य मिल्छ। मैले चाहिँ नि अब हामीलाई पनि पुण्य मिल्छ छोडिदिनुहोस् भन्दै आइरहेको छ नि घरिघरि। घरिघरि सताउँदा तपाईँकै हातमा छ, छोडिदिनुहोस् न, तपाईँलाई पनि त पुण्य मिल्छ। अहिले आफूले एउटा किनेर छोडिदिउँला, किनेर छोडिदियो फेरि त्यो चरालाई उसले समाइहाल्छ नि। ऊ सिपालु छ, समाइहाल्छ। फेरि एउटा छोडिदियो त्यसलाई समाइहाल्छ। भन्दाखेरि त्यो व्यक्तिको पेसा नै चाहिँ भइरहेको छ। र अब त्यो जाँदाले सबै जालमा फसाएका चराहरूमा हजारौं चरा फसाएको हुन्छ। अब ती चराहरू पनि त्यसबाट उम्किनलाई कोसिस गरेका हुन्छन् नि। तर जाँदाको जालमा परिसकेका उम्किन सजिलो छ त? हजारौंमा उम्क्यो भने एउटा दुईटा कता कति, त्यही पनि आपत छ, झुक्केर कता कति उम्किन सक्छन्। हो त्यस्तै जस्तो स्वर्ग जाने पनि कता कति मात्रै हुन्छन्, अपाय जाने चाहिँ धेरै हुन्छन्। अपाय जाने त रिपिट एउटा नदी नै बगे जस्तो गइरहेका हुन्छन्। मनुष्य लोकबाट मरेर पनि अपाय गइरहेका छन्, देवलोकबाट मरेर पनि गइरहेकै छन्। ब्रह्मलोकको आयु सकेर अपाय चाहिँ सिधै जान्नन्। मनुष्य लोकबाट जान्छन्, देवलोकबाट जान्छन्। अनि यिनै अपाएका प्राणी पशु मरेर फेरि नरक जान्छ, नरकको मरेर फेरि पशु हुन्छ, त्यही तल्लो संसार पनि घुमेको घुमेछ। मनुष्य हुने त बहुत कम्ती छन्, मनुष्य हुने देवता हुने कम्ती छन्, अपाय जाने धेरै छन्। अपाय जाने किन भन्दा अपाय लाने धर्म सजिलै आउँछ नि त। लोभदोष मोह, जुन श्रद्धा शील सुत त्याग भन्ने माथि सुगति पुर्याउनेलाई छ अलिकति प्रयास गर्नुपर्छ। अलिकति प्रयास गर्नुपर्छ कि पर्दैन? अलिकति कोसिस गरेर गर्नुपर्छ। यो मनलाई सकेसम्म जितेर गर्नुपर्छ। त्यही भएर यो तणहा नजिकको मित्र जस्तो भएको छ। नजिकको मित्र भएको हुँदाखेरि यसले सट्टै अपायतिर खुसुखुसु तानिरहेको हुन्छ, आफूलाई फसाइरहेको छ। उसले फसाएको थाहा पाउन गाह्रो छ। विपसना ध्यान गर्दैछु भन्दा पनि फकाउन आइहाल्छ। अलिकति राम्रो भयो भने आहा यस्तो त सधैँ भइदियो हुन्थ्यो नि, हिजो भयो आज भएन भने हिजोको जस्तै भइदियो पनि त हुन्थ्यो। एक टाइम र एक टाइम मिल्दैन नि त। योगीहरूको समाधि पनि बिहान र दिउँसो पनि मिल्दैन, दिउँसो र बेलुका पनि मिल्दैन। कहिलेकाहीँ कति राम्रो भएको हुन्छ, यही पार हो भन्छ, मैले ज्ञान पाउँछु मनमा। फेरि अर्को टाइम बस्दाखेरि फेरि कति कोसिस गर्दा पनि हुँदैन। अघि त राम्रो भएको थियो,
अहिले फेरि के भएछ, हुन्छ कि हुन्न? तपाईँ हामीलाई एकछिन र एकछिन फल दिइराखेको कर्म पनि मिल्दैन नि त। कुनले कुन समयमा फल दिन्छ थाहा छ त? थाहा छैन। अतीतबाट पनि पुण्यले साथ दिइरहेको, अहिलेको पनि कोसिस जुटिरहेको बेलामा सजिलै जान्छ नि माथि, बुझ्नुभयो नि? र तपाईँ हाम्रो चाहिँ कोसिस बारम्बार हुनुपर्छ। अतीतका पुण्यले कुन कुन समयमा साथ दिन्छ हामीलाई थाहा छैन। साँच्चै साथ दिएको बेलामा हो भने समाधि एकैछिनमै राम्रो भएर उसको खण्डको स्वभावहरू प्रष्ट देख्न पुगिहालिन्छ, बुझ्नुभयो नि? खण्डको स्वभाव देख्नलाई कति दिन लाग्छ होइन, कसैलाई उसै दिन पनि हुन्छ, कसैलाई 3-4 शिविर चढेपछि बल्ल मेसो पाउने पनि हुन्छन्, बुझ्नुभयो नि? 3-4 शिविर चढेपछि कोही पद परमा पुद्गल हो भने त खण्ड उत्पत्ति विनाश यो जन्म देख्न सक्दैनन्। पारमी भागी मात्रै हुन्छन्। कस्ता हुन्छन्? पारमी भागी मात्रै हुन्छन्। योगीहरूमा त ज्ञान छ, सबैमा बुझ्न सक्ने ज्ञान छ कि छैन? छ नि। लोकमा मनुष्य सबै एकनाथ छैन नि, तमहरू पनि परिराख्नु भएको होला। कोही व्यक्तिलाई यसो अलिकति राम्रो कुरा भनी बतायो, उल्टो बुझेर चाहिँ उल्टै निखोज्ने कहियो छ नि त्यस्ता। फेरि कति बुझाउन कोसिस गर्यो, बुझ्दैन। जति कोसिस गर्दा पनि नबुझ्ने व्यक्ति छन् नि। अनि आफूलाई आश्चर्य हो, होइन मैले राम्रो भनेको उसलाई किन त्यस्तो लियो? बिचाराको ज्ञान त छैन बुझ्ने। तमहरू त त्यस्ता हुनुहुन्न नि, हुनुहुन्छ त? भनेपछि तपाईहरु बुझ्न सक्ने क्षमता भएकै व्यक्ति हो नि त। पद परमा पुद्गल होइन। कोसिस गरे यो जन्म ज्ञान पाउने व्यक्ति हो। कोसिस गर्न सके ज्ञान पाउने व्यक्ति हो। तर कोसिस नगरिकन मफतमा ज्ञान पाए हुन्छ उहाँ र त त्यो त मिल्दैन नि। मफतमा त मिल्दैन नि। मिल्छ त? किन शत्रुको घेराबाट हामीले आचरण गर्नुपर्छ। आचरण गर्दाखेरि जब यसबाट भाग्छु भन्दाखेरि शत्रु कति पछि लागेका हुन्छन्। अन्तिम यो तणहा झन नजिकबाट उले फसाइरहेको हुन्छ। अनि कहिलेकाहीँ योगीहरू ध्यान बस्छौ, यसो मनलाई एकाग्र ल्याउँछु भने फेरि जान्छ, फेरि ल्यायो फेरि जान्छ। ल्याउँदै दिक्क पनि भइन्छ कि होइन? खै मलाई समाधि पनि हुन्न हो, आज एक दिन भइसक्यो, खै म त ज्ञान पाउने व्यक्ति पनि होइन होला। अनि आफूलाई रिस उठ्न थाल्यो। फेरि आफूलाई के हुन थाल्यो? रिस उठ्न थाल्यो। अनि आफूलाई रिस उठ्न थाल्यो, मैले किन चाहिँ मलाई हुन्न? मन कमजोर भयो। वीर्य भनेको त मन कहिले पनि कमजोर नबनाउनु हो नि त। वीर्य भनेको यही वीर, बुझ्नुभयो नि? अहिले मन कमजोर भयो। अनि मन कमजोर हुँदाखेरि आफूले गरेका पहिलाका पापहरू सम्झ्यौ। यिनी पाप गरेको थिए, त्यसैले होला। हेर्नुहोस् है पछुतो है त्यो बेलामा। अनि पाप सम्झेर पछुतो आयो। यस्ता पाप गरेको थिए पहिला। यिनी अब यसरी पाप गरेको छु, यो जन्म त खै हरेस खाइगयो चित्त। अब आचरण गर्दा गर्दै कहिले लोभले फसाइदिन्छ, कहिले द्वेषले फसाइदिन्छ। फसाउँछ कि फसाउन? योगीहरूलाई भएको छ कि छैन होला? हुन्छ नि त्यो। किन यो आचरण गर्ने व्यक्तिमा हुने स्वभावै हो। साँच्चै ज्ञान पाउने इच्छा भएर आचरण गर्ने व्यक्तिमा हुने स्वभावै हो। अरू बसेका हुँदाखेरि बसौँ भनौँ, धुमधुमले बसेर सोचो, समय फेको, ज्ञान पायो भने पाइयो। त्यस्तो खाले पुरा भैँसी जस्तो प्रकारले त तिनलाई त केही पनि हुँदैन नि। 10 दिन बितेर जान्छ, केही न केही हुन्छ। के जस्तो बुझ्नुभयो नि? भैँसी आलमा बस्यो भने आनन्द त्यो हिलामा उठ्न खोज्दैन नि भैँसी। देख्नुभएको छ? त्यो हिलामा बसेपछि त्यो चिसामा उठ्न खोज्दैन, उठाउँदा पनि उठ्न खोज्दैन। अब बसेर सोचेर
यतिकै सोचाएर मग्न भएर कहाँ कहाँ पुगेको त भैँसी सोतायो नि त। योगीहरू त त्यस्तो त होइन अवश्य पनि हो त। र जब यो तृष्णा नजिकबाट मार्ने तृष्णा भगवानले होस दिलाउनु भयो नै त्यतिखेरको हो भने आरक्ष देवता। के देवता? आरक्ष देवता भन्ने के हो? कोसाउना हो। के हो? आरक्ष देवता हो। ती आरक्ष देवता भन्ने भगवान। ती आरक्ष देवताले जब ऊ तृष्णामा रमाउन थालो, जो नन्दी राग त्यसमा तानिन थालो अनि गएर फेरि होस दिलायो। हे मनुष्य, हे मानव, तिमी नरमाऊ है, पुरानो मित्र छ भनेर नरमाऊ। त्यसमा त्यो नन्दी राग पनि तिमीलाई भित्री हिसाबले फसाएर मार्नको लागि पठाएका हुन्। यो पनि ठिक होइन है, तिमी यसदेखि पनि भाग भाग। यसले अहिले मात्रै मारेको होइन, अनमतको संसारदेखि मार्दै आउने यही नै हो। यो ठुलो मार हो, यसदेखि भाग। अनि उसले विचार गर्दाखेरि हो राम्रो गर्छु भन्दा सबै थोक बिगार्ने आएर त्यसरी बिगारिहाल्छ। यो लोभले जता ततै बिगार्ने लोभ। अन्तिम एउटै परिवारमा घर छुट्याइदिनु पनि लोभ। हेर्नु चाहिँ एउटै परिवार दाजुभाइ दिदीबहिनी त एक आपसमा राम्रो माया भएर बस्ने हो कि होइन? दसैँ देवालीमा मात्रै हो त होइन। जब यो लोभले राज गरेको हुँदाखेरि अनि तिनमा पनि टन्टा झगडा बनाइदिने अनि घर छुट्याइदिने। के गर्ने? अनि घर छुटेर अलिकति आफू धन सम्पत्ति भयो भनेदेखि उता भाइ बहिनी दुखी भए पनि मतलब छैन, यसो माथिबाट आफूले उनीहरूलाई हकार्ने। हेर्नुहोस् है, यो लोभले। केले हो? लोभले। उस्तै गरी घरको मामला भयो, अंश इत्यादि भयो भने चाहिँ दाजुभाइ झगडा गर्ने। अनि घरका आमा बितेको भयो इत्यादि भए भनेदेखि अनि त्यहाँ आए एकछिन रोइदिङ गरे। अनि यो एउटा आमाको चिन्ह, यो सोही त मैले राख्छु, आमाको चिन्ह यो त मैले लान्छु। हेर्नुहोस् है, आमाको चिन्ह मैले दिन्न कसैलाई, आमाको चिन्हले यो चोलो मैले लान्छु भनेर भन्ने हुन्थ्यो नि। बरु यो लुङ्गी म राख्छु भने हुन्थ्यो नि। सोही जो चाहिँ चिन्ह अरे त्यस्ता छन् कि छैनन् होला। र जब यो तृष्णाले उसको पक्षलाई मात्रै हेरेको हुन्छ, सबैलाई राम्रो सम्यक रूपमा देख्न दिन्न। अनि यो तृष्णालाई विचार गरेर हेर्दाखेरि सबैतिर फुटाइदिने पनि यसैले, झगडा गराइदिने पनि यसैले हो, जति अकुशल फैलाउने पनि यसैले हो। ओहो, यो त साँच्चैको शत्रु हो, योदेखि पनि नभागी हुन्न भनेर त्यहाँबाट भाग्न थाले। फेरि ती व्यक्ति त्यहाँबाट भागेका शून्य गाम हो अरे। कहाँ हो? शून्य गाम हो। शून्य गाउँमा पुग्छन्, सुनसान। अनि त्यो गाउँमा हेर्दाखेरि मान्छे एकजना छैनन्। अनि घरहरू हेर्दाखेरि त घरहरू पनि सबै खाली छन्। मान्छे नबसेको हुँदाखेरि सारा धमिरो लागेर केरा मक्केका छन्। शून्य गाउँ हो, सुनसानै गाउँ। अनि त्यो गाउँमा पुगेर बेचारा भाग्दा भाग्दै केही छ कि खान मिल्ने कुरा, एउटा घरमाथि चढेर हेर्छ, छैन। अर्को घरमा चढ्छ, छैन। अर्को घरमा चढ्छ, छैन। एउटा घर चढ्दै झर्दै सबै हेर्दाखेरि 6वटा घर रहेछन् त्यो गाउँमा। कतिवटा आइछन्? 6वटा घर। अनि ती 6वटा घर भएको गाउँमा पुग्यो। अनि त्यो गाउँमा चाहिँ पहिलेदेखि नै मान्छे किन नबसेका रहेछन् भन्दाखेरि त्यो गाउँमा डाका धेरै लाग्ने भएर। त्यो गाउँमा के भएर? डाका धेरै लाग्ने भएर मान्छे कोही छैनन्। अब खानेकुरा पनि केही छैन। अनि बिचारा उसलाई
भाग्दा भाग्दा हैरान परेको हुँदाखेरि अब यही विश्राम गर्छु भनेर त्यो गाउँमा ऊ विश्राम गर्न थाल्यो। हो यो अहिले ढाकाले सताएर सुनसान भइएको शून्य गाउँ, घर मात्रै छ, त्यही पनि सबै मक्किसकेका, जताततै छाना पनि पाल भएका, बिग्रिरहेका हो। यस प्रकारका घरमा ऊ बसेको हो भनेको के हो त भन्दा अज्जतिकानम आयतनानम, अरे छन्नम अज्जतिकानम आयतनानम अधिवचनम। शून्य गाम भनेको 6 प्रकारका आयतन, 6 प्रकारका इन्द्रिय, 6 प्रकारका इन्द्रिय आँखा, कान, नाक, जिब्रो, शरीर, मन। अज्जतिक आयतनानम, भित्री आयतन छेउडा। यिनी भित्री आयतन छेउडा चाहिँ शून्य गाउँ के हो? बिग्रेको गाउँ, भत्केको गाउँ, केही नभएको हुँदाखेरि अब रूप ठोकिन्छ, शब्द ठोकिन्छ, गन्ध ठोकिने त हुन्छ कि हुन्न? तर उत्पत्ति हुँदै विनाश हुँदै, उत्पत्ति हुँदै विनाश हुँदै यहाँ चक्षु भन्दाखेरि पनि त्यो पनि बिग्रिरहेको छ। योगीहरू चक्षु सोत घान जीव काय मन, आँखा, कान, नाक, जिब्रो, शरीर, मन भन्दाखेरि चक्षुको यो प्रसाद रूपलाई लिनु, आँखाको प्रसाद रूप, अनि कानको प्रसाद रूप, जिब्रोको प्रसाद रूप, कायको प्रसाद रूप। कायको के हो? आँखा, कान, नाक, जिब्रो, शरीर अनि मन, हृदय वस्तु रूप हो। यो ठाउँमा पुग्दाखेरि अनि ऊ चाहिँ ठाउँमा विश्राम गर्न चाह्यो। अनि त्यहाँ विश्राम गर्दै थियो। अनि त्यो ठाउँमा डाकाहरू यहाँ त नौलो मान्छे आइपुगेछ थाहा पाए। डाकाले केले थाहा पाए? अनि त्यही बेलामा आरक्ष देवताले आएर, हे मानव, तिमी यो गाउँमा अहिले कोही पनि छैनन्, यहाँ चाहिँ डाका धेरै भएर कोही पनि बस्न सके छैनन्, तिमी यसैमा मलाई बस्ने ठाउँ भयो, यही मेरो ठाउँ हो, यही बस्छु, अब खुल्लम खुल्ला 6वटा घर छन् भन, ढुक्क पर नबस, यहाँ चाहिँ धेरै डाका लाग्ने ठाउँ हो। यो ठाउँ चाहिँ के हो? ती डाका कस्ता खाले डाका भन्दा गाम घातक, अरे गाम घातक, गाउँ नै तोडफोड गर्ने, बिगार्ने, यस प्रकारका डाका यहाँ छन्। हो यो गाम घातक डाका आउँछन् है, यहाँ पनि तिमी नबस, यहाँबाट पनि भाग। आरक्ष देवताले अब तपाईँ हामी आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यो चाहिँ शून्य गाउँ, यो चाहिँ के हो? यसमा नतान्निनु। नम्बर 1 मा आँखामा पनि नतान्निनु, आँखामा पनि नतान्निनु, आँखालाई पनि माया नगर्नु। मेरा आँखा त बहुत तेजिला छन् नि, मेरा आँखा त्यसरी नतान्निनु। आँखा जुन हो कर्मज रूप यहाँ छ, जीवित रूप छ, कर्मले दिएको प्रसाद रूप छ, त्यसमा अब रूप आरमा ठोकिँदाखेरि यहाँ देख्ने प्रसाद रूप खडा भएर आउने हो त्यो देख्ने रूपमा पनि नतान्यो, कानमा पनि नतान्यो, गन्ध ठोकिने जुन नाक घ्राणमा पनि नतान्यो, जिब्रोमा पनि नतान्यो, कायमा पनि नतान्यो। यी सबैलाई अनित्य, दुःख, अनात्मा मनन गरेर बस। यसमा तान्यौ भने पनि तिमी डाकाका फेला पर्छौ। यो आँखा, कान, नाक, जिब्रो, शरीर, मनमा तान्यो भने पनि के का फेला परिन्छ? डाकाका फेला परिन्छ। यसैलाई अनित्य हेर्दै जाऊ। यसलाई अनित्य हेर्न सक्यो भने तिमी यसबाट छुटकारा हुन्छौ। अनि अनित्य हेर्नलाई उले विचार गर्दाखेरि उता डाका आउन थाली गए। अब यो घरलाई छोडेर म कहाँ जाने? अब मेरो त न घर न द्वार, म त बिटुङ्गाको व्यक्ति भए। अब कहाँ भाग्ने? विचारलाई भाग्ने ठाउँ पनि छैन। कहाँ भाग्ने? म त बिटुङ्गाको व्यक्ति भए संसारमा। योगीहरू जस्तो हो त? योगीहरूको त टुङ्गो छ कि छैन? कहाँ टुङ्गो छ? अब
यहाँबाट पनि तपाईँ हामी त एकनास समयले हाम्रो यहाँ बस्ने अवधि त निकै खाइदिइसक्यो नि। मनुष्य संसारमा कति बस्ने हो भन्ने कुरा टुङ्गो छैन, बस्ने दिन त हाम्रो खाइदिइसक्यो। अब यहाँबाट बिदा भएर जाँदा कहाँ हो, टुङ्गो छ। अनि यहाँ आउँदाखेरि पनि कहाँबाट आउनु भएको, अनि यहाँबाट कहाँ चाहिँ जाँदै हुनुहुन्छ भनेदेखि हामी पनि टुङ्गो लागेको छ, हामी पनि बेटुङ्गाका व्यक्ति। कता भाग्ने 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 ठाउँ पनि। अनि अलमल्ल हुँदा हुँदै 6 जना डाका आए। आरक्ष देवताले आए है, ती डाकाले तिमीलाई गाम घातक गाउँ पनि बिगार्छन्, भेटे जति सबैलाई मार्छन्। है यहाँ नबसौ, भाग भाग भन्दा त्यहाँबाट भाग्छ। अनि त्यहाँबाट भाग्दै गएको छ, ऊ चाहिँ भाग्दै गएको छ। अब ती डाकाको बारेमा म अलिकति फेरि भन्छु। ती डाका भन्ने के हो त भन्दाखेरि, डाका गाम घातक, गाम घातको ती छन्नम बहिरायनम आयतनानम अधिवचनम। गाउँ बिगार्ने, गाउँ भत्काउने, गाउँमा भएकालाई मार्ने चाहिँ के हुन् भन्दा 6 प्रकारका बाहिरी आयतन। 6 प्रकारका के हो, भित्री आयतन कतिवटा हो? भित्री आयतन आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी भित्री आयतन। यिनी चाहिँ अब यहाँ शरीरमा भएका हुन् नि त। बाहिरबाट ठोक्किने बाहिरी आयतन 6 वटा। बाहिरी आयतन रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। र आशी विश्वोपमा सूत्र अनुसारले हो भने चाहिँ यी चाहिँ शून्य गाम हो, शून्य गाउँ। यिनी चाहिँ गाम घातक, चोरा गाम घातक, चोरा भनेर सिधै आउँछ। चोरा के हो? एक्लै भए चोर हुन्थ्यो, 6 जना हुँदाखेरि चोरा, बहुवचनले आयो नि त। एक्लैलाई चाहिँ के भनिन्थ्यो? चोर। 6 जना हुँदाखेरि चोरा गाम घातक, बहिरानम छन्नम बहिरानम आयतनानम अरे 6 प्रकारका बाहिरी आयतन चाहिँ यिनी चोर हुन्, डाका हुन्। हो यिनी डाका कसरी डाका मार्छन् त यिनले भन्दाखेरि, अब ठक्कै रूप कहाँ आएर ठोकिन्छ भन्दा आँखामा। आँखाको यो शून्य घरमा आएर रूप ठोक्यो। आँखा चाहिँ के हो? शून्य घर। आँखा चाहिँ के हो? शून्य घर हो। यो आँखाको शून्य घरमा आएर रूप ठोक्यो। ठोक्किने बित्तिकै आँखामा देख्ने मन भयो कि भएन? ठोक्किने बित्तिकै देख्ने मन भयो। अनि ठोक्किने बित्तिकै देख्ने मन भयो। अनि देख्ने मनलाई ज्ञानले जानेन, ज्ञानले त्यसलाई जानेन, चिनेन। यो डाका आएर यस्तो भयो भनेर थाहा भएन। थाहा भएन भने उसले कस्तो हुन्छ अझै ध्यान दिएर हेर्न पुग्यो। अझै ध्यान दिएर हेर्न पुग्यो। अझै ध्यान दिएर हेर्दाखेरि उसलाई कि राम्रो लाग्छ कि नराम्रो लाग्छ, कि राम्रो पनि होइन नराम्रो पनि होइन, बीच खाले पनि हुन्छ। बुझ्नुभयो नि? देखाइमा राम्रो लाग्ने पनि हुन्छ, नराम्रो लाग्ने पनि हुन्छ, बीच खाले पनि हुन्छ। हो यो आरमण, इष्ट आरमण, अनिष्ट आरमण, मध्य आरमण। इष्ट अनिष्ट मध्य भनेको तत्र मध्यता भन्छ पालीमा। इष्ट मनपर्दो आरमण, मनपर्दो रूप, मन नपर्दो रूप, मन पर्दो पनि होइन मन नपर्दो पनि होइन। ठोक्किने यिनी 3 प्रकारका हुन्छन्। अनि आँखामा मनपर्दो ठोक्कियो, मनपर्दो ठोक्कियो भन्ने बित्तिकै देख्दाखेरि मनपर्दो भयो, इष्ट आरमण भयो। अनि अझै हेर्छु, अझै राम्रोसँग हेर्छु, मन त्यतापट्टि झुक्यो कि झुकेन? त्यो आरमणले यताको यो मनलाई त्यता तान्यो कि तानेन? अनि त्यो मनले त्यहाँ मन पारायो। मन पार्यो फेरि। मन पार्ने बित्तिकै चोप जस्तो हो मन पर्ने चाहिँ, चोप जस्तो यो तृष्णा हो नि त। अनि त्यसमा टाँसिन्छ नि चोप त।
राम्रो रहेछ हेरिराखौँ, त्यही हेरिराख, अन्त नहेर। हेर्नुहोस् है, अब त्यो बेलामा त्यो लोभ आयो भन्ने बित्तिकै, तृष्णा आयो, तान्यो, राग आयो भन्ने बित्तिकै अब यहाँ भएका सती, वीर्य, समाधि, श्रद्धा, ज्ञान एउटै रह्यो त, सब डाकाले लुटिगयो। राम्रो जति सबै लुट्यो। बुझ्नुभयो नि? अब यो रूप आरोमा ठोक्किने बित्तिकै अब राम्रो लाग्यो, मन पर्यो भन्ने बित्तिकै मन परेर तणा, तणा आउने बित्तिकै तणा पचया के हो? उपादान। उपादान पचया कर्म भयो भन्दाखेरि त सबै तणा, उपादान, कर्मतिर लग्यो उसले। जुन यता श्रद्धा भएको, शील, वीर्य, समाधि, सती, प्रज्ञा रह्यो त राम्रो धर्म जति केही पनि रहेन। डाकाले लुट्यो, लुटाइ खाइयो। योगीहरू लुटाइ खानु भएको छ कि छैन? डाकासँग लुटाइ खान परेको छ कि छैन? कुटाइ खान पनि कति लुटाइ खाइयो, कति कुटाइ खाइयो। तर हामीलाई यो लुटाइको त्यति मतलब आएको छैन। उही पैसै चोरे मात्रै चोरो कि जस्तो सम्झिनुहुन्छ। जुन असली भित्रको निर्वाण प्राप्त हुने मडी चोरेको चाहिँ थाहा छैन। बुझ्नुभयो नि? बरु आफू लगाएका फाना छैनन् भने फाना चोरिदियो भने मेरा फाना भर्खर किनेका कति दामका चोरिदियो, त्यहाँ गएर पिर गरेका हुन्छन्। जुन असली मेरो श्रद्धा चोरिदियो, मेरो वीर्य चोरिदियो, मेरो शील चोरिदियो, मेरो समाधि चोरिदियो, त्यसमा पिर लागेछ। हेर्नुहोस् है, डाकाले त्यसरी मारिराखेको छ। अनि चोरेकै थाहा नपाउँदाखेरि त डाकाले त झन् मन परि डाका मार्न पायो कि पाएन? मन पर्यो भन्ने बित्तिकै तणा तान्निसक्यो। तान्निसक्ने बित्तिकै सबै यहाँको हराइदियो। अब कोही कोही बेलामा यही मन पर्दो आरम्भमा कति राम्रो भनेर त्यसमा तान्यो भन्ने बित्तिकै अघि हुँदै गरेको वीर्य पनि हरायो। वीर्य पनि हरायो। राम्रो वीर्य सम्मा वायमा छैन, सम्मा सती पनि छैन, सम्मा समाधि पनि छैन। मिथ्या वीर्य भयो। नचाहिँदो क्लेश हुनेमा मन त्यता तानिरहेको। मिथ्या सती, क्लेश हुने आरम्भमा मन गइरहेको छ, होस गइरहेको छ। मिथ्या समाधि, जुन तृष्णा भइरहेकामा एकोरो भइरहेको छ। बुझ्नुभयो नि? राम्रा जति सबै चोर्यो। त्यसो हुँदै नै चोर, गाम, घातक 6 वटा छन्। यदि अनिष्ट आरम्भ मन नपर्दोलाई देखियो भने चित्त नबुझ्ने द्वेष उत्पत्ति हुन्छ। कोही दिन कोही बेला आफूसँग झगडा भएका के भएका व्यक्तिहरू पनि छन् कि छैनन्? आफूलाई रिस उठेर अनुहारै हेर्न मन लाग्दैन भन्ने खाले पनि हुन्छन् कि हुन्नन्? अनि ठिक्क आफू राम्रो ठाउँमा पुग्दा तिनको अनुहार झप्पै देखियो भन्ने बित्तिकै मन कस्तो हुन्छ? अलिकति यो पनि यहाँ आएछ। हेर्नुहोस् है, द्वेष मन भयो कि भएन? द्वेष मन हुने बित्तिकै यहाँ भित्रका श्रद्धा, शील, सुत, चाग केही रह्यो त राम्रा जति सबै चोरिदियो। द्वेष आएर पनि चोर्छ, लोभ आएर पनि चोर्छ। यदि आँखामा रूप ठोकिँदाखेरि यहाँ देख्ने मन उत्पत्ति भयो, उत्पत्ति भएर बसिराख्ने त होइन, उत्पत्ति भएर विनाश भइरहेको छ, एकनाश विनाश भइरहेको छ। तपाईँ हामीले अहिले यो देखेको बेलामा यिनी देखेको मन उत्पत्ति भएको हुन्न। बुझ्नुभयो नि? अहिले सबै हेर्दा धेरै देखेको देखिएन, एउटो देखेको बेलामा अर्को देखेको छैन, पालैसँग देखेको। तर हामीले त एकैचोटि देखिराखेको जस्तो भएको छ। छिटो गतिले उत्पत्ति विनाश भइरहेको छ। उत्पत्ति विनाश भइरहेकोलाई अब आफूले एकनाश देखिरहेको छु, अघिदेखि पनि देखिरहेको, अहिले पनि देखिरहेको छु भन्दाखेरि त नित्य जस्तो भयो कि भएन? अनित्यलाई गएर नित्य सम्झ्यो। अज्ञानताले गर्दा अनित्यलाई नित्य सम्झ्यो। अनित्य हुनाले दुःख हो। त्यो दुःखलाई जानेन, हेर्नलाई सुख सम्झ्यो। अनात्मालाई आत्मा लियो। अनित्य, दुःख, अनात्मा भएकालाई नित्य, सुख, आत्मा भइगयो।
मोह अज्ञानताले गर्दा। केले गर्दा? देख्दा राम्रो हो भने तृष्णा आयो, लोभ आयो। देख्दाखेरि मन परेन भने द्वेष आयो। मन पर्दो पनि होइन, मन नपर्दो पनि होइन भनेमा मोह आउँछ। बुझ्नुभयो नि? किन मोह आउँछ भन्दा त्यो बेलामा विपश्यना ज्ञान लगाइराखेको छ भने त मोह आउन पाउँदैन। विपश्यना ज्ञान छैन भने त त्यहाँ अनित्य भएको, दुःख भएको, अनात्मा भएको जान्दछ त। अनि नित्य उसले लिइरहेको छ। अघि अहिले हेरिरहेको छ नि, त्यसैले नै हेरे जस्तो भइरहेको छ। हुन त त्यसैले हेरिरहेको त होइन हो त। यो देख्ने मन पनि बत्ती बलेको जस्तो हो नि त। देख्ने मन पनि कस्तो हो? दीप ज्वालमिव, दीप ज्वालमिव, दीपको ज्वालो। ममती बाल्यो, ममती बलेको छ भनेदेखि योगीहरू बलिरहेको ममतीको माथिको बत्तीमा, माथिको आगोमा भनौँ, माथिको आगो के को आडमा छ त भन्दाखेरि यो सलेदो र तेल। त्यो आगो किन भएको त भन्दा सलेदो र तेललाई खान पाएको हुनाले यहाँ बल्न पाएको छ नि त। एकपाली धिप्प बलेकोले एकपाली त्यसको तेल चुसेको हुन्छ, चुसेको हुन्छ, त्यो सलेदोलाई पनि खाइदिएको हुन्छ। अर्को धिप्कोमा अर्को तेल चुसेको हुन्छ। एकपाली चुसेको तेल एकपाली झप्पै बलेकोले खाइदिइसक्यो, फेरि अर्को बल्नको लागि अर्को पाली चुस्न पर्यो कि परेन भने अघि बलेको र अहिले बलेको त्यही नै बत्ती हो त। अघि बलेको अघि बल्दै गरेको जुन तेल र सलेदो थियो, अहिले त्यो तेल पनि सक्यो, त्यो तेल पनि छैन, सलेदो पनि छैन, छोटियो नि त। के भयो? अहिले यति बल्दै थियो, बल्दा बल्दै छोटो भयो भन्दा अघि यति हुँदाखेरिको त्यही आगो हो त होइन नि। किन? जुन तेल पनि सलेदो पनि अनित्य भइरहेछ, त्यो बत्ती चाहिँ नित्य हुन्छ त भने त्यो पनि क्षण क्षणमै बिग्रिँदै नयाँ भइरहेको छ कि छैन? हो त्यस्तै यहाँ देखेको पनि नयाँ नयाँ कारण जुटेर उत्पत्ति भइरहेकाले देखिरहेको जस्तो भएको, क्षण क्षणमै यहाँ पनि बिग्रिरहेको छ। कानमा पनि क्षण क्षणमै सुनेकोमा बिग्रिरहेको छ। गन्धमा, रसमा, स्पर्शमा, मनमा, सम्पूर्णमा क्षण क्षणमै बिग्रिरहेको छ। हो त्यो क्षण क्षणमै बिग्रिरहेको। अब सुखबाट पनि मन परो भनेर तान्ने छैन, दुःख पनि होइन, राम्रो पनि होइन, नराम्रो पनि होइन, बिचखाले उपेक्षामा भएको हुन्छ। तर त्यसलाई सही ज्ञानले नजान्दाखेरि त्यो अनित्य भइरहेकालाई नित्य सम्झेको हुन्छ, अनित्य भएको हुनाले दुःख भएकालाई सुख सम्झेको हुन्छ। बुझ्नुभयो नि? अनात्मालाई आत्मा सम्झेको हुन्छ र कुनै सार नभएकालाई सार सम्झेको हुन्छ। हो त्यो सम्झेको अरू हो कि अज्ञानता हो? अज्ञानता भनेको अविद्या। अविद्या छ भने अविद्या पचया संखार घुम्छ कि घुम्दैन भन्दाखेरि जब अज्ञानता हुने बित्तिकै भित्रका श्रद्धा, वीर्य, सती, समाधि, प्रज्ञा छ त केही सबै डाका मारिदियो। के गरिदियो भने गाम घातक, चोरा गाम घातक 6 जना। कतिजना? 6 जना। अब ती 6 जना चोर रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म हो नि चोर 6 जना। जुन आँखाले देखिने रूप, कानमा ठोकिने शब्द, नाकमा ठोकिने गन्ध, जिब्रोमा ठोकिने रस, कायमा ठोकिने पर्व, मनमा ठोकिने धम्म। धम्म भनेको पहिला पहिला देखेका, सुनेका, गरेका, पढेका, खाएका, हिँडेका ती सबै धम्म आरम्भ भएका हुन्छन्। तिनी सबै के भएका हुन्छन्? पहिला पहिला जति देखेका छन्, जति सुनेका छन्, जे गरिएको थियो ती बचपनदेखिका हुँदै विकृति त भएको छ, तर तिनी धम्म आरम्भको रूपमा हुन्छन्, सोचाइ वस्तु हो। त्यो
धम्म आरमण भएर यहाँ भवङ्गमा ठ्याक्कै ठोकिने बित्तिकै सम्झना आउँछ कि आउँदैन? कहिले न मैलेको पनि सम्झना आउँछ। सानामा स्कुल पढ्दाको झोलामा नाकामा सिगान लिएर झोला भिरेर हिँडेको पनि आउँछ कि आउँदैन? हो, त्यो यिनी सबै धम्म आरमण। अहिले देखेको अब यहाँ रातो देखियो, देख्ने बित्तिकै देखेको बिग्रियो, बिग्रिसक्दा धम्म आरमण भयो। त्यो धम्म आरमणलाई बल्ल यहाँ मनायतनले ग्रहण गर्ने हो नि त। पठान तालीमा हेर्नुहोस्, चक्षु वैन्याड धातु तम संवेदका च धम्माम मनोधातु या तम संवेदकान च धम्मानम आरमण पचये न पचयो। यो प्रतिहारमा चक्षु अनि मन, सोत मन, घान मन, यो चाहिँ धम्म आरमणसँग सम्बन्ध हुने हो नि त। देखिसक्यो भनेपछि त सक्यो नि, त्यो बिग्रियो। तर त्यो बिग्रेर धम्म आरमणमा आएर फेरि उपकार हुन्छ, आएर खस हुन्छ। सुनेको शब्द सुन्यो, बिग्रियो, अनि यहाँ धम्म आरमणमा के भनेको अरे हेर्नुहोस् है, त्यो धम्म आरमणबाट भएको के भएको हो गर्दाखेरि यो मनका सोचाइ वस्तु जति, चिन्तन वस्तु, कल्पना वस्तु जति, यिनी सबै धम्म आरमण हो। त्यो धम्म आरमण अनुसारले मनमा उत्पत्ति भएर आउने हो नि त। र उत्पत्ति हुँदाखेरि त्यो उत्पत्ति हुनेमा राम्रो लागे पनि तानिएको छ, नराम्रो लागे पनि तानिएको छ। यदि बीच खाले भयो भने पनि मोहले छोपिदिन्छ भने यी चक्षु, सोत, घान, जीव, काय, मन, यिनी 6 द्वारमा 6 प्रकारका आरमण ठोकिएको नजिकमै लोभ, दोष, मोह यिनी तिनटै छन्। भन्नुभयो नि, यिनी डाका ठोकियो भन्ने बित्तिकै लोभ, दोष, मोह, कि लोभ आइजो, कि द्वेष, कि मोह। अब यी तिनटै नआउने उपाय के छ त भन्दा विपश्यना, त्यसलाई भनेको विशेष गरेर हेर्नु। के गर्नु? विशेष गरेर हेर्नु। त्यही भएर ध्यान गरेको, समाधि लिएको, किन यसरी समाधि धेरै बजी लिनु पर्यो भन्दा विशेष गरेर हेर्दाखेरि एक ध्यान लगाएर हेर्न सक्नको लागि, एक ध्यान लगाएर हेर्न सक्ने भइदियो भने त हेर्न भयो नि त। बुझ्नुभयो नि? नभए यो श्वास प्रश्वास किन गरेको होला, कसै कसैमा हुन्छ बरु कुनै भगवानको नाम जपेर बस्न पाए पनि छ, कसै कसैमा त्यो पनि हुन्छ नि त। हुन सक्छ कि सक्दैन? भगवानको एउटा भगवानको नाम, एउटा मन्त्र जपेर बस्न पाए पनि बरु ती भगवान आएर तथास्तु पो भनिदिन्छन् कि भन्ने नि त। के हो अरे हाम्रो जातिवाला त छाप धेरै छ नि त। विशेष त एक ध्यान हुने अभ्यास गर्नु। अभ्यास भयो भने बल्ल यी इन्द्रियमा जुन जुन ढाका आउँछन् त्यसमा एक ध्यान लगाउन सकिन्छ। अब यसबाट भाग्नु भनेको नै भगवानले जति ढाका आउँछन् यिनी ढाका आउनु भनेर जान्नु। जुन ठोकिने आरमणमा पनि नतान्निनु, ठोक्काई खाने आरमणीकोमा पनि नतान्निनु। दुईटा ठोकेर उत्पत्ति हुने चक्षु विज्ञान, स्रोत विज्ञान, घ्राण विज्ञान, जीव विज्ञान, काय विज्ञान, मनोविज्ञान कुनैमा पनि नतानिनु। किन नतानिनु भन्दा यो अनित्य मात्रै हो। अनित्य नै दुःख हो, अनात्मा हो। त्यसो हुँदा त्यसको स्वभाव जस्तो छ त्यस्तै रूपमा जान्दिनु, जस्तो छ त्यस्तै रूपमा जान्दिने। उत्पत्ति भयो, उत्पत्ति हुने साथ विनाश हुन्छ, जान्दियो। उत्पत्ति विनाश जान्दिराखेको ज्ञानले एकना जान्दिराख्ने भने तानिने आउँछ, द्वेष पनि आउँछ त, नजानेको मोह पनि आउँछ त। यिनी लोभ, दोष, मोह अपायतिर तान्नेहरू एउटै आउन पाउँदैन। आफू ठक्कै उरिया राम्रो छैन, कोसिस गरिए छैन, ज्ञान लगाइ छैन भने यिनी शत्रुहरू आउने हुन् नि त। होशियार भएर ज्ञानले बसेको बेलामा यिनी क्लेश आउन पाउँदैन। रूप ठोक्यो, देख्यो, भइगयो, त्यहाँदेखि उता नजानु। ठोक्यो, देख्यो, ए कस्तो रहेछ भनेर अलि ध्यान दिएर हेर्न थालियो, शिरदेखि पाउसम्म इत्यादि भनेदेखि अनि तानिनेतिर जान्छ नि त। देख्यो, भयो। बुझ्नुभयो नि? त्यही देखेको पनि बिग्रिरहेको त। देख्ने भने के भइरहेछ? देख्ने मन भयो, बिग्रियो। शब्द ठोक्यो, सुन्ने मन भयो, बिग्रियो। कसका कुरा गरेका, कसले भनेको, के भनेका, त्यो चासोतिर नजाने नि।
यहाँ त कुरा ठोकेको होइन नि, शब्द मात्रै ठोकेको। कानमा के ठोकेको? कानमा शब्द मात्रै ठोकेको, सुनेको मन मात्रै उत्पत्ति हुन्छ। यहाँ सुनेको मन उत्पत्ति हुन्छ, विनाश भइहाल्छ। यसले केही मतलब राखेको छैन नि। ठोक्यो, सुन्यो, बिग्रियो, ठोक्यो, सुन्यो, बिग्रियो, यसले गएर समस्या उठाउने हो नि त यहाँबाट। अब यहाँ सुनेकोलाई यसले मनन गरौँ, के भएको अरे, कसो अरे, अनि त्यसमा चासो राखो, त्यसैबाट तानिने छ कि द्वेष हुने छ कि, हेर्नुहोस् है, त्यो अनित्यलाई नजान्ने मोह हुन्छ कि एउटा भइहाल्छ। यदि त्यसमा होसियारी भएर, यहाँ होसियारी छ, यहाँ शब्द ठोकिँदै बिग्रिँदै, होसियारी भएर जान्दिरहेको छ, ठोकिँदै बिग्रिँदै यहाँ जान्दिरहेछ भने तानिन्छ त? तानिन्न। तानिएन भने कुनै डाकाले आएर भित्रका जुन सतीउरी समाधि लुट्न पाए त? आफ्ना असले धर्म जसको तस बचे। अरूले आएर सुरक्षा गर्दै हुन्न नि त। यो हुन्छ त? हुँदैन। अरूले आएर सुरक्षा गर्दै हुँदैन। अरूले गरिदिने काम पनि होइन, होइन नि त। अब जुन मनमा हुने क्लेश आफैलाई थाहा हुन्छ नि, अरूलाई त थाहा हुन्न। अरूलाई त भएका क्लेश त लुकाइन्छ त, आफूलाई लुकाइन्छ कि लुकाइन्न? म कस्तो लोभी छु कसले भन्छ? भन्दैन। अरूको कमाई भयो, उसले पछ्याउ पायो अरे भन्दा कस्तो डारले जल्छु कसले भन्छ? नजल्ने को छ? नजल्ने छन् कि छैनन्? श्रोतपन्न भइसकेका चाहिँ जल्दैनन्। आर्य ज्ञान पाइसकेका चाहिँ डारले जल्दैनन्। पृथक जन हो भने त कसैको अलि धेरै जल्ने हुन्छ, कोही थोरै मात्रै जल्छन्, कसै अलि धेरै जल्छन्। सँगै बिक्री गर्न गएका उसका चाहिँ सबै बिक्री भयो, आफ्ना चाहिँ बिक्री भएनन्। मनमा कस्तो हुन्छ नि? खिन्न भयो कि भएन? मेरो त बिक्री भएन नि। जे होस् तपाईँको बिक्री भयो, मलाई बहुत खुसी लाग्यो। सामुने त भनिन्छ कि भनिन्न? अनि अलि पर गएपछि उसका चाहिँ सबै बिक्री भयो, उसका चाहिँ किनिदिइहाल्छ। हाम्रा चाहिँ हेर्दै हेरेन, उसका चाहिँ किनिदिइहाल्छ भनेको चित्त बुझेको आवाज हो कि नबुझेको? जलेको हो नि त। मलाई कस्तो डाडले जले म त भनेर कसले भन्छ? आफ्नो कसुर त सबैले लुकाउँछन् कि लुकाउनु? त्यो स्वाभाविकै हो नि। नलुकाइकन भए जति सबै भन्ने भने पनि भागा भाग होला नि। फेरि सुनिसक्नुहुन्छ त? कोही कोही छन् माइसुमा एकपालि म चिवर लगाउने साल नै हो, चिवर लाउन भन्दा 1.5 महिना अगाडि आग लागि भएको थियो। आग लागि हुँदाखेरि त्यहाँ धेरै घर गए। त्यहाँ एउटा के देखियो भने एउटा बर्मा हो कि चिना हो कि हो, फौज गाडी एउटा ल्याएर त्यसका सामान चढायो। अलिकति अब दामी दामीहरू गाडीमा चढायो र अरू चाहिँ अब आगो नजिक भइसक्यो नि, ओसार्न नभ्याउने भयो। अनि ठक्कै त्यो गाडी र उसको मान्छे पठाइदियो, ए मेरो दोकानका सामानहरू लैजाओ, कोलाई चाहिएछ सबैले लैजाओ, मफतमा लैजाओ, आगालाई खिलाउनु भन्दा तमोरलाई दिन्छु भनेर ऊ बसेर चाहिँ खुल्ला सबैलाई बोलायो। हेर्नुहोस् है, सबैलाई बोलाएर अब लैजाओ भनेपछि मफतमा पाएर चाहिँ कसले छोड्छ? लैजाओ नभन्दा त सामान निकाल्दै चाहिँ गएर भित्र सँगाइदै चाहिँ गएर सबै गुटपुटाउने हुन्छन् होइन? अब त्यो आगो निभाउन को जान्छ त्यतिखेर? जान्न नि, सबै त्यहाँका ओसार्नेतिर जान्छ। अनि कोही चाहिँ जुन आफूलाई जुन पैसा र के पत्थरहरू पाइपमा हाले अनि घरलाई ताला मार्दै गए, सबै आगाले खायो। कसैले चाहिँ अब आगाले खान्छ, किन आगालाई खिलाउने, लैजाओ। एकजना मिल्छ। अनि अर्को दिन ती चर्चा पनि भयो। तिनी चर्चा हुँदै थियो, एकजना आएर, मैले नाम त तोक्न चाहन्न, एकजना आएर के भन्यो भने फलनाथको पनि गएछ, उनका त अलिअलि पैसा पनि गयो अरे।
अब बल्ल ठिक्क हुने भयो। पहिला अलिकति मैहुम भन्थे, अब चाहिँ बल्ल हाम्रो लेभलमा आउँछन्। ठिकै छ अरे उसले नि। अनि त्यति कुरा गरेर एकछिनमा गयो। अनि एउटा छेउका साथीले यो मान्छे बहुत सोझो मान्छे हो। अनि अर्काले होइन अर्काको घर जल्दो पनि ठिकै छ भन्ने होइन, यसले जस्तो मनमा छ उस्तै बोल्यो, अरूले बिचारा भन्ने सबै बहाना हुन् अरे। फेरि अर्काले नि ठिकै छ भने धेरै हुन्छन् अरे। उसले चाहिँ खुल्ला गरी नै भनौँ, खुल्ला गरे भने चाहिँ ती एकजना चाहिँ भेटाएँ मैले, सासा पापा जस्ता व्यक्ति नभएदेखि अब धेरैले त बिचारा कठै बिचारा गर्छन्। अनि भित्रभित्र हुन्छ कि हुन्न होला, मेरो मन त सफाई छ, बाहिर त है ठिक्क पार्न त सजिलो छ नि। साँच्चै भित्री हेर्ने भने कतिसम्मको फोहोर छ भन्ने कुरा। अब यो मनलाई सफाई गर्ने हो नि त हामीले विपश्यना भनेको, बुझ्नुभयो नि। यो मनलाई के गर्ने हो? सफाई गर्ने हो। अब डाका त आइगयो। अब यी डाकाबाट पनि भाग्न भने उनले, अनि त्यहाँबाट पनि भाग्न पर्यो। भाग्दा भाग्दै अब कहाँ पुग्ने हो भोलि चाहिँ? आज चाहिँ अब समय पनि पुरा भएको हुँदाखेरि भोलि पनि अझै एकपालि भागौँ। आजलाई चाहिँ यतिमै समाप्त गरौँ।